नमस्कार, जे सेवाको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यो भिडियोमा मैले 2078 सालमा मेष राशिको लागि के हुन्छ भनेर स्पष्ट रूपमा भन्ने छु। तपाईको जीवन कसरी अगाडि बढिरहेको छ, त्यसमा सकारात्मक के हुन्छ अथवा नकारात्मक के हुन्छ, तपाईको पर्सनल लाइफसँग जोडिएर, तपाईको प्रोफेसनल लाइफसँग जोडिएर, तपाईको हेल्थ, करियर जीवन यावत क्षेत्रहरूसँग जोडिएर मैले कुराकानी गर्नेछु। तपाईको 2077 सालमा जे जस्तो बित्यो अथवा जे जस्तो भयो तपाईको जीवनमा, त्यो निकै सङ्घर्षपूर्ण रह्यो भनेर देखिन्छ। र दोस्रो घरको राहुको अवस्था छ र 78 सालमा पनि दोस्रो घरको राहुकै अवस्था छ। धनसँग जोडिएर मेष राशिको लागि चल अचल सम्पत्तिहरू खरिद बिक्री हुन सक्ने यस्तो कुनै समय पनि आउनेछ कि तपाईँ बिना पैसा वा सङ्कटमा गुज्रिनुपर्ने अवस्था पनि हुनसक्छ। र यसका निवारणका उपायहरू के छन्, के गर्न सक्नुहुन्छ, यो पनि मैले तपाईँलाई भन्ने छु। र मेष राशिको सबैभन्दा पहिले पर्सनल लाइफसँग जोडिएका कुराहरू छन् भने तपाईको जीवनमा कुनै फुटको अवस्था सिर्जना हुनेछ। तपाईको घर परिवारको सदस्य कोही विदेश जान सक्ने हुन्छ, कोही आफ्नो घर छोडेर बाहिर जान सक्ने अवस्था छ साधारण छोटो ठाउँको लागि, कसैले नयाँ किसिमको घरहरू बनाउन सक्ने अवस्थाहरू देखिन्छ र एक आपसमा फुटको अवस्थाहरू सिर्जना हुन सक्ने हुन्छ। यो 77 मा भयो भने 78 मा पनि यो कुरा चाहिँ तपाईको पर्सनल जीवनमा प्रभाव पार्न सक्ने तरिकाले चाहिँ अलिकति भावनात्मक हिसाबमा कमजोरी भएको महसुसको हिसाबले पनि पारिवारिक सदस्यहरू अलिक टाढा हुँदा अथवा चाहिँ एक आपसमा फुटको अवस्था सिर्जना हुँदा तपाईलाई केही चुनौतीहरू हुन सक्ने अवस्थाहरू चाहिँ हुन्छ। सँगसँगै अष्टम स्थानमा केतु छ। आकस्मिक समस्याहरू, आकस्मिक स्वास्थ्यमा हानिहरू, यात्राहरू अथवा कुनै न कुनै अलिकति समस्याहरू तपाईले बेहोर्नु पर्ने अवश्य देखिन्छ। यो सँगसँगै तपाईको सबै कुराहरूसँग जोडिन्छु मैले। सर्वप्रथम तपाईको स्वास्थ्य, तपाईको स्वास्थ्य स्थान चाहिँ विशेष गरेर बोधसँग सम्बन्ध राख्ने हुन्छ र वर्षको सुरुमा साधारण स्वास्थ्य समस्या हुने तर त्यस्तो कठिनाइ केही पनि नहुने भन्ने अवस्थाहरू देखिन्छ। अब केतुको अवस्था, अष्टम स्थानको केतुको अवस्था अथवा साधारण चुनौतीहरू अलिअलि आउने तर स्थायी रूपमा कुनै स्वास्थ्यमा हानि हुने अथवा ठुलो सर्जरी गर्नुपर्ने अवस्था अथवा के हो के समस्या भन्ने हुँदैन। साधारण खर्च पारिवारिक हिसाबमा अथवा आफ्नो व्यक्तिगत जीवनको लागि पारिवारिक हिसाबमा तपाईलाई केही खर्चहरू चाहिँ स्वास्थ्यको लागि हुन सक्ने अवस्थाहरू स्पष्ट रूपमा देखिन्छ। स्वास्थ्य पछाडि तपाईको कर्म, तपाईको जागिर, सबैभन्दा पहिले तपाईको जबको क्षेत्र, जागिरको क्षेत्र दशम स्थानमा पर्छ। दशम स्थानमा शनि यथावत रहनेछ। 78 सालभरि 10 कै अङ्कमा शनि हुने हुन्छ। बक्री हुनु स्वाभाविक हो, बक्री हुन सक्ने अवस्था हुन्छ 78 सालमा पनि। तर तपाईको शनिको बक्रीको कारणले गर्दा कतिपय अवस्थामा करियर, जबहरू गुमाउनु पर्ने अवस्था पनि हुन्छ। अलिकति उतार चढावहरू जीवनमा देख्न सक्नु हुने अवस्था छ। तर स्थायी किसिमको कुनै खास किसिमको जब छ भने तपाईँ यथास्थितिमा बस्न सक्नुहुनेछ। तपाईको केही हिसाबमा प्रमोसन हुन सक्ने हुन्छ। एकादश स्थानमा बृहस्पतिको अवस्था छ। जब एकादश स्थानमा बृहस्पतिको अवस्था रहन्छ भने तपाईको जबमा प्रमोसन वा कुनै नयाँ किसिमको करियरहरू अगाडि बढाउन सक्नुहुनेछ। नयाँ इन्भेस्टहरू हुन सक्ने अवस्थाहरू हुन्छ। यो बिजनेसको हिसाबमा मैले कुरा गर्नेछु। तर जबको हिसाबमा तपाईको व्यक्तिगत जीवन निकै सङ्घर्षपूर्ण सहित सफलतातिर जान सक्ने अवस्थाहरू छ। दशम स्थानमा राहुको दृष्टि छ। तपाईको जबमा निकै पोलिटिक्स हुन सक्ने अवस्थाहरू चाहिँ रहन्छ। तर बिस्तारै बिस्तारै तपाईको प्रमोसनहरू अथवा करियरमा नयाँ उत्साह, जोस, जाँगरहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। मेष राशिको लागि केही शुभ अवस्था नै देखिन्छ जबको लागि। बिजनेसको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईको सप्तम स्थानमा बृहस्पतिको दृष्टि छ। तुलाको अङ्क रहनेछ। 7 को अङ्क तपाईको गोचरीय हिसाबमा सप्तम स्थानमा हुन्छ र एकादशबाट बृहस्पतिको दृष्टि सप्तम स्थानमा बस्ने हुन्छ। यो कारणले गर्दा तपाईको व्यापार व्यवसाय फस्टाउन सक्ने अवस्था हुन्छ। कतिपयको भाग्य दयको अवस्था हुन्छ। तपाईले गरेको कामको क्षेत्रमा चाहिँ प्रशंसा हुन सक्ने हुन्छ। तपाईले केही व्यक्तिलाई रोजगारी दिन सक्नुहुनेछ। तपाईँ कुनै पनि क्षेत्रमा आफ्नो इन्भेस्टहरू छ अथवा कुनै पनि क्षेत्रमा आफ्नो इन्भेस्टहरू गर्न चाहनुहुन्छ भने त्यो चल अचल सम्पत्तिबाट नै हुन सक्ने भन्ने कुरा देखिन्छ। सेकेन्ड हाउसको राहुले गर्दा तपाईको जीवनमा केही न केही सङ्घर्षपूर्ण हुने, शत्रुहरू हाबी हुन खोज्ने र तपाईको लाइफमा चाहिँ अलिकति सङ्घर्षमय जीवनको अवस्था रहे पनि तपाईको व्यापार व्यवसायले चाहिँ केही फाइदा दिएको महसुस हुन सक्ने हुन्छ। मेष राशिको लागि तपाईँ बिल्कुल आफ्नो चाहिँ विशेष गरेर आफ्नो ट्र्याकमा हिँड्नुभयो भने, आफ्नो अनुशासनमा हिँड्नुभयो भने बिल्कुल राम्रो हुन सक्ने अवस्थाहरू चाहिँ देखिन्छ मेष राशिको लागि। यो सँगै तपाईको वैवाहिक जीवनको अवस्था पनि अत्यन्त शुभ छ। बृहस्पतिको दृष्टि सप्तम स्थानमा भएको अवस्था वैवाहिक जीवनमा केही खास किसिमको उपलब्धिहरू हुन सक्नेछ।
लामो समयदेखि विवाह भएको छैन भने तपाईँको विवाह हुन सक्ने अवस्थाहरू रहन्छ। यो सँगसँगै विवाह सँगसँगै तपाईँको लभ सम्बन्ध अथवा लभ म्यारिज, एरेन्ज म्यारिज यावत क्षेत्रमा तपाईँको कुनै न कुनै हिसाबले आफ्नो वैवाहिक जीवनलाई सफलता दिन सक्ने अवस्थाहरू चाहिँ देखिन्छ मेष राशिको लागि। लामो समयदेखि सम्बन्धमा समस्या थियो अथवा चाहिँ एक आपसमा छुटेर बस्नुभएको थियो भने सँगै बस्न सक्ने अवस्थाहरू चाहिँ सिर्जना गर्न सक्ने अवस्था छ। ग्रहहरूको आफ्नो परिस्थिति हुन्छ, ग्रहहरू आफैमा चलायमान हुन्छ र तपाईँको जीवन त्यो अनुसार चलायमान भइरहेको हुन्छ। तपाईँ कसरी आफूलाई सही हुन्छ भन्ने त्यो बाटो खोज्न सक्नुहुनेछ। तपाईँको सम्बन्ध बिजनेस राम्रो हुन्छ भने त्यसैबाट कुनै लाभहरू उठाउन सक्नुहुनेछ। तपाईँको शत्रुहरू धेरै हुन्छन् भने शत्रुसँग पनि लाभ लिन सक्ने अवस्थाहरू चाहिँ रहन्छ विशेष गरेर। तर तपाईँको जीवनमा खास महत्त्वपूर्ण कुरा के हो भने तपाईँ आफू अनुशासनमा बस्नु भएन भने चाहिँ कुनै पनि किसिमको प्रगति सम्भव हुँदैन। त्यसैले तपाईँले सबैभन्दा पहिले के बुझ्नु पर्यो भने आफू अनुशासनमा बस्नु पर्यो। तपाईँको यसै पनि भौतिक स्थानमा बृहस्पतिको दृष्टि पञ्चम स्थानमा छ। तपाईँले सम्बन्धलाई राम्रो गर्दा राम्रो सफलता हासिल हुन्छ कि, वैवाहिक सम्बन्धलाई राम्रो गर्न सक्नुहुन्छ कि, व्यापार बिजनेसमा इन्भेस्ट गर्न सक्नुहुन्छ कि, अथवा जबै गर्न सक्नुहुन्छ कि तपाईँ याकिन हुन सक्ने अवस्था छ। तपाईँको बुद्धि विवेकले राम्रोसँग काम गर्ने हुन्छ 2078 सालमा मेष राशिको लागि। यो सँगसँगै तपाईँको चाइल्ड वा सन्तानको क्षेत्रमा हेर्ने हो भने पञ्चम स्थानमा बृहस्पतिको दृष्टि छ। सन्तानको प्रगति देख्न पाउनुहुन्छ। भलै 2078 सालमा तपाईँको सन्तानहरूमा चाहिँ सन्तानहरू एक आपसमा छुटिने अथवा चाहिँ एक अलग तरिकाले गरी खाने अथवा चाहिँ एउटा एक अलग आफ्नो घर बनाएर बस्ने अवस्था अथवा सन्तानको लागि कुनै घर खरिद गरिदिने अवस्था, यो यावत क्षेत्रहरू त छँदैछ। तर तपाईले बिस्तारै बिस्तारै सन्तानको जीवनमा प्रगति भएको देख्न पाउनुहुनेछ। तपाईँ सन्तानले प्रगति गरिरहेको अवस्था थिएन अथवा आफूलाई निराशामा राख्नुभएको अवस्था थियो कि उनीहरूको लाइफमा के हुँदैछ भनेर तपाईँलाई लाग्थ्यो भने उनीहरूको एजुकेसनको हिसाबले, सम्बन्धको हिसाबले, करियर, इन्भेस्ट, बिजनेस यावत कुराको हिसाबले सन्तानको सफलताहरू चाहिँ प्राप्त हुने अवस्था छ र सन्तानको जीवनमा केही प्रगति भएको अवस्था तपाईँले देख्न पाउनुहुनेछ मेष राशिको व्यक्तिले। अर्को कुरा तपाईँको विदेश यात्राको कुरा हुन्छ। विदेश यात्रा तपाईँ जान सक्नुहुनेछ। तपाईको विदेशको लागि केही न केही खास अपर्च्युनिटीहरू आउन सक्ने हुन्छ। जब तपाईँको कुटुम्ब हाउसमा राहु बसेको अवस्था छ र दोस्रो घरमा चाहिँ राहुले गर्दाखेरि तपाईँको धन सम्पत्तिहरू अलिकति नष्ट हुने भन्ने पनि हुन्छ र चतुर्थ स्थानमा सुख शैलको स्थानमा चाहिँ तपाईँको शनि ग्रहले देखेको अवस्था छ। जब शनिको सम्बन्ध चतुर्थ हाउससँग हुन्छ, दृष्टि सम्बन्ध, यो हिसाबमा तपाईँको विदेश यात्रा हुन सक्ने हुन्छ। पश्चिमी देशहरूमा तपाईँ जान सक्नुहुनेछ अथवा चाहिँ नजिकैको आफ्नो स्टेटहरू बदल्न सक्नुहुनेछ, बसेको जिल्लाहरू बदल्न सक्नुहुनेछ र कहीँ गएर व्यापार व्यवसाय नयाँ सुरुवात गरेर तपाईँले आफ्नो लाइफलाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईँ इनकेस घरमै बस्नुहुन्छ भने तपाईँलाई घाटा छैन। तपाईँको घर आफ्नो परिवारसँग बस्न सक्नुहुन्छ भने तपाईँको लाइफ अझ राम्रो हुन सक्ने अवस्था छ। तर विदेश जान चाहनुहुन्छ भने विदेश सम्भव छ। नजिकैको देशहरूमा बढी यात्रा हुन सक्ने अवस्था छ। अथवा तपाईँ मेष राशिको हुनुहुन्छ भने विदेशबाट इन्कमहरू पनि आउन सक्ने अवस्था छ। तपाईँले नयाँ घरहरू बनाउनु पर्ने अवस्थाहरू पनि सिर्जना हुनेछ। तपाईँले कुनै कसैको आफ्नो सन्तानको लागि, आफ्नो व्यक्तिगत बस्नको लागि अथवा कसैको लागि तपाईँले आफ्नो एउटा घर निर्माण गर्नुपर्ने अवस्थाहरू पनि देखिन्छ। त्यसैले तपाईँले आफ्नो घर पनि बनाउन सक्नुहुनेछ। तपाईँले नयाँ गाडीहरू अथवा चाहिँ कुनै भेहिकल्सहरू खरिद गर्नुपर्ने अवस्था पनि देखिन्छ र केही न केही तपाईँको जीवनमा केही न केही उतार चढावहरूको महसुस भए पनि, सङ्घर्षको महसुस भए पनि कहीँ न कहीँबाट तपाईँको जीवन सफल हुने र भाग्यले पूर्णतया साथ दिने अवस्था चाहिँ देखिन्छ मेष राशिको लागि। अन्तिममा तपाईँको सामाजिक जीवन अत्यन्त सकारात्मक हुनेछ। बोलीमा ऊर्जा हुनेछ। एउटा समाजको लागि माया फैलाउन सक्नुहुनेछ। तपाईँको वाणी स्थानमा अथवा सेकेन्ड हाउसमा राहुको अवस्था छ। यसले तपाईँले एउटा समाजमा कस्तो किसिमको चाहिँ माया फैलाउने र समाजबाट भोटिङ कसरी लिने अथवा समाजमा चाहिँ कसैले तपाईँलाई राम्रो भनिदिन्छन् भन्ने क्षेत्रमा तपाईँलाई तीव्र मनसाय हुन सक्ने अवस्था हुन्छ र तपाईँले सबैको अगाडि माया फैलाउन सक्ने अवस्था छ। तपाईँको बोलीमा पुरै जादुको अवस्था निर्माण हुनेछ। तपाईँ एक मायावी हुनुहुनेछ र तपाईँलाई धेरैले प्रशंसा गर्ने हुन्छ। एउटा समाजले प्रशंसा गर्ने अवस्था छ र जीवनमा केही शक्ति वा खुबीको पनि महसुस हुनेछ। आफ्नो जुन ट्यालेन्टहरू छ त्यसलाई प्रस्तुत पनि गर्न सक्नुहुनेछ र तपाईँ बेला बेला बोलीको क्षेत्रमा को कारणले गर्दा बेला बेला समस्या त आउने हुन्छ, तर आफ्नै बोलीकै कारणले गर्दा तपाईँ समाजमा अगाडि बढ्न सक्ने अवस्था पनि हुन्छ। यो दुईटै अवस्था दिन सक्नुहुन्छ राहुले र विशेष गरेर तपाईको केतुको पनि दृष्टि सेकेन्ड हाउसमा हुन्छ र केतुले गर्दा पनि तपाईको कुनै आकस्मिक उपलब्धिहरू भएको महसुस हुनेछ। केही कथम कदाचित तपाईँको लाइफमा सङ्घर्षहरू मात्रै महसुस हुन्छ भने त्यो सङ्घर्षहरू चाहिँ बढ्न सक्ने हुन्छ। इन्कम पनि बढ्नेछ, सम्बन्ध पनि बढ्नेछन्, पारिवारिक
खुसी वा परिवारको प्रगति पनि देख्न सक्नुहुनेछ। यो सँगसँगै तपाईँको सङ्घर्षसहितको सफलता तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको सङ्घर्षै छैन, तपाईँको सुखको दिन आउँदै आएन भने यो 2078 सालमा पनि तपाईँको सुखको दिन आउने छैन, डबल दुःख थपिनेवाला छ। तर डबल दुःख थपियो भने त्यसको बेनिफिट वा प्रफिट पनि तपाईँलाई त्यति डबल वा ट्रिपल अथवा चाहिँ चौबलको रूपमा दिन सक्ने अवस्थाहरू रहन्छ। त्यसैले सङ्घर्षसहितको सफलता लिने कोसिस गर्नुहोस्। सबैभन्दा राम्रो लाइफ तपाईँले जिउन सक्नुहुनेछ। मेष राशिको लागि अत्यन्त शुभ समय देखिन्छ 2078 साल। Subscribe to my channel and also press this bell icon. Namah Shivaya.